एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, आजको कोसेली साथीहरू कक्षा ग्रुप सीमा चाहिँ तपाईहरुलाई सोधिने लङ क्वेशन जुन चाहिँ यसको चाहिँ सोलुसन गर्दा 4 मार्क्सको जुन त्रिकोणमितिबाट रहेको छ सर, भाषिक समस्या हो साथीहरू। यो चाहिँ 2057 साल र 67 सालमा दुईचोटि चाहिँ सोधिएको प्रश्न हो, जुन चाहिँ तपाईलाई 67 सालमा सोधिसकेको छ र के अरे 57 र 67 सालमा सोधिसकेको छ। अब चाहिँ साथीहरू यो चाहिँ ग्रुप सी मा यो त्रिकोणमितिबाट जुन सोधिएको प्रश्न हुन्छ, यो त्रिकोणमितिबाट सोधिएको प्रश्नमा साथीहरू यसको हल गर्दा हामी चाहिँ कहाँ मार्क्स कति मार्क्स प्राप्त गर्दछौं र यसको चाहिँ के प्रोसेस छ त्यसको बारेमा म यहाँ चाहिँ तपाईहरुलाई अवगत गराउन चाहे साथीहरू। त यहाँ चाहिँ हेरौं, सबभन्दा पहिले यो भाषिक समस्या हो, यसलाई बुझेर 1 नम्बरमा पहिलो चरणमा हामी के गर्छौं त चित्र बनाउँछौं साथीहरू। किनभने यो त्रिकोणमितिमा बिना चित्र बनाएर तपाईहरुलाई अरु बाँकी चाहिँ सम्भव छैन, त्यसैले पहिले चित्र बनाउनु होला। अब चित्र यदि बनाउनु भएन भने बाँकी कुरा लेखेर हामीलाई साध्य हुँदैन, त्यसैले पहिले चित्र ठीक भयो भने मात्रै चाहिँ हामी त्यसको चाहिँ बाँकी प्रोसेस गर्छौं। त 1 नम्बरमा हेरौं साथीहरू, यहाँ चाहिँ के भनेको छ, एउटा चाहिँ 14 मिटर अग्लो रुख अब भनेको छ। सबभन्दा पहिले हेरौं साथीहरू, एउटा 14 मिटर एउटा रुख छ जसको चाहिँ के भनेको छ त लम्बाई एउटा रुख छ। सबभन्दा पहिले चित्र बनाउनु पर्यो। मानव एउटा रुख थियो, मानव रुख ए अनि बी रुख छ साथीहरू। अब ए बी रुख यो 14 मिटर छ, यसको चाहिँ लम्बाई 14 मिटर थियो, उचाइ अग्लो छ। अनि अब हावाले भाँचिएर साथीहरू मानौ यो रुख चाहिँ के गरियो त यहाँ अब तपाईलाई सी बिन्दुमा भाँचियो। अब सी बिन्दुमा भाँचिसकेपछि यो 14 मिटर रुख अग्लो रुख जुन थियो त्यो चाहिँ सी बिन्दुमा भाँच्दा अब टुप्पो भनेको हाम्रो ए बिन्दु हो। यो चाहिँ तपाईलाई के भयो त यहाँ आएर यो रुख जुन छ यो टुप्पोले जमिनसँग भन्दैछ। तब जमिनसँग यहाँ मानौ यो बिन्दु, अब तपाईले यो ए बिन्दु यहाँ चाहिँ मानौ ए ड्याशमा आयो है। ए ड्याशमा टुप्पोले जमिनसँग छुँदा जमिनसँग 60 डिग्रीको कोण बनाउँछ अरे, 60 डिग्रीको यहाँ चाहिँ जमिनसँग 60 डिग्रीको कोण बनाउँछ भने रुख भाँचिएको भागको लम्बाई अर्थात हामीलाई यहाँ चाहिँ एसी जुन छ यो ए ड्याश सी अर्थात एसी को मान माग्दैछ। यो र यो हाम्रो चाहिँ साथीहरू बराबर हो, किनभने हामीलाई रुख भाँचिएर यहाँ आएको हो, त्यसैले यसलाई चाहिँ हामी त यो 90 डिग्रीको यहाँ कोण बन्छ साथीहरू। अब भनिरहेछ तपाईलाई यो भाँचिएको भागको जुन हाम्रो ए ड्याश सी हो त्यसको नाप हामीलाई निकाल्नु पर्ने छ साथीहरू। त सबभन्दा पहिले यो चित्र भइसकेपछि यो पहिलो प्रकृतिको हो, यहाँ चाहिँ हामी चित्र कोर्यौं भने यसबाट 1 मार्क्स हामीले प्राप्त गर्छौं साथीहरू। त्यसपछि अब यसको चाहिँ चित्रको आधारमा हामीलाई के गर्नुपर्ने हुन्छ त के रे भाषा लेख्नुपर्ने हुन्छ। त यसको सोलुसन गर्दा साथीहरू हामी 1 नम्बरमा पहिलो चरण चित्र कोर्यौं। अब यो चित्रको आधारमा हामी भाषा लेख्छौं। के लेख्छौं त मानौ अब तपाईलाई यहाँ चाहिँ सबभन्दा पहिले एबी बराबर 14 मिटर जुन छ त्यो के हो अग्लो रुख हो मानेको हो नि त, अग्लो रुख हो। अब चाहिँ हामीलाई अब अग्लो रुख सी बिन्दुमा भाँच्दा अब यहाँ चाहिँ के बनेको छ त बनाएको 49 कोण। त्यसपछि हामी लेखिदिन्छौं यहाँ है पाएको 49 कोण अथवा बनाएको 49 कोण, रुखको टुप्पोले बनाएको 49 कोण अथवा बनाएको एंगल हामीलाई के छ त सीए ड्याश अनि बी, सीए ड्याश बी बराबर 60 डिग्री। त्यसपछि अब भनेको छ अग्लो भाँचिएर अब यहाँ चाहिँ रुख भाँचिएको भागको लम्बाई, त यहाँ चाहिँ के रे भाँचिएको भागको लम्बाई हाम्रो चाहिँ के छ त ए ड्याश सी छ अथवा सी ए ड्याश छ साथीहरू। सी ए ड्याश भएको कारणले गर्दाखेरि यहाँ चाहिँ व्हाट गरेछ, सी ए ड्याश को मान हामीलाई चाहिएको छ। त्यसपछि अब साथीहरू हेरौं, यहाँ चाहिँ यसको अब यो गरिसकेपछि सबभन्दा पहिले यसमा हामी चाहिँ यहाँ यति प्रोसेस लेखिसकेपछि हामी चाहिँ यसमा चाहिँ अब के छ त यहाँबाट हामी सबभन्दा पहिले साथीहरू अब ए बी सी यदि निकाल्ने हो भने त यहाँ चाहिँ हामीलाई के छ त सी, त यहाँ चाहिँ हामीलाई के छ त यहाँ
एसी सरी के अरे सिए र एसी सिए ड्यास यो बराबर हुन्छ किनभने एउटै भाग हो साथीहरू, यो बराबर हुन्छ है। त्यस पछाडि तपाईलाई अब यहाँबाट यदि बीसी निकाल्नु पर्यो भने त बीसी बराबर हामीलाई के हुन्छ त बीसी टोटल हाम्रो 14 सेन्टिमिटर हो जम्मा एबी, अर्थात हामी चाहिँ के गर्न सक्छौं त एबी माइनस सीए गरिदिउँ, सीए अर्थात एबी भनेको 14 मिटर अनि सीए हामीलाई थाहा छैन, यो चाहिँ चाहिएको हो त सीए बराबर के छ त सीए ड्यास छ साथीहरू। त यहाँ माथिबाट हामी लिए यहाँ के छ त सीए इक्वल सीए ड्यास भएकोले साथीहरू। यति भइसकेपछि त्यस पछाडि हामी चाहिँ समकोण त्रिभुज लिन्छौं। यो यति गरिसकेपछि हामी 1 मार्क्स पाउँछौं साथीहरू। फेरि यहाँ 1 मार्क्स, यहाँ 1 मार्क्स, 2 मार्क्स, अब बाँकी प्रोसेसमा हामी 2 मार्क्स पाउँछौं। त समकोण त्रिभुज यहाँ चाहिँ हामीलाई के भयो त ए सीबीए ड्यासमा अब यहाँ चाहिँ हेरौं साथीहरू, यो 60 डिग्री हो, त्यस पछाडि हामीलाई एसी चाहिएको छ अनि यहाँ चाहिँ अब 90 डिग्री यो के अरे 60 डिग्रीको सम्मुख लम्ब हुने भयो र त्यस पछाडि हामीलाई 90 डिग्रीको सम्मुख भुजा के हुन्छ त कर्ण हुने भयो। यो हाम्रो एच, यो यदि पी छ भने त पी र एच को सम्बन्धमा त्रिकोणमितीय अनुपात अनुसार त यहाँ चाहिँ ए मा त्रिकोणमितीय अनुपात, यहाँ चाहिँ हामी के गर्छौं त ए मा साइन, किनभने साइन अब यहाँ चाहिँ 60 डिग्री छ त साइन 60 डिग्री इक्वल टु हामीलाई त्रिकोणमितीय अनुपातमा के हुन्छ त साइन 60 डिग्री इक्वल टु पी बाई एच, अर्थात यहाँ चाहिँ हामीलाई के हुन्छ त बीसीबी के अरे सीबी बाई यहाँ चाहिँ हामी के लेख्न सक्छौं सीए ड्यास लेख्न सक्छौं साथीहरू। त यो चाहिँ हामी के गरियौं त त्रिकोणमितीय अनुपातबाट चाहिँ के लगायौं त साइन थीटा इक्वल टु पी बाई एच। यो चाहिँ बुझ्नको लागि लेखे साथीहरू। यसमा चाहिँ हामीले अब साइन 60 डिग्री को भ्यालु, अब यहाँ चाहिँ हामीलाई साइन चाहिएको छ त साइन 60 डिग्री भनेको तपाईलाई √3/2। त्यस पछाडि इक्वल्स अब सीबी, त सीबी को हामीलाई यहाँ निकालेका छौं हामी, अथवा बीसी यहाँ निकालेका छौं, बीसी अथवा सीबी एउटै कुरा हो, त यहाँ बीसी नै लेखे साथीहरू बीसी। अब बीसी को भ्यालु हामीलाई कति छ त तपाईलाई 14 माइनस यहाँ चाहिँ सीए ड्यास बाई सीए ड्यास। अब सीए ड्यास एउटैमा आइसक्यो साथीहरू, त्यसरी यसलाई क्रस गुणा गर्दा यहाँ चाहिँ हामीलाई √3 सीए ड्यास √3 इक्वल्स यसरी गुणन गर्दा क्रस 28 माइनस 2 सीए ड्यास भयो साथीहरू। त्यसरी यसलाई यदि हल गर्ने हो भने हामी के पाउँछौं भने अब हेरौं त सीए ड्यास √3 छ, यो यता आउँदा हामीलाई के भइहाल्यो त 2 सीए ड्यास प्लस तपाईलाई सीए ड्यास √3 छ इक्वल्स हामीलाई 28 आयो साथीहरू। अब √3 को यदि भ्यालु राख्ने हो भने त हामी यसमा के पाउँछौं त 2 सीए ड्यास प्लस यदि हामी √3 को यदि गरियौं भने साथीहरू √3 को हुन्छ तपाईलाई 1.732 अरु हुन्छन्। त्यसरी यहाँ चाहिँ हामीलाई 1.73 सीए ड्यास इक्वल्स 28। त्यस पछाडि हेरौं त साथीहरू सीए ड्यास त यसरी गर्ने हो भने त हामी 3.73 सीए ड्यास पाउँछौं इक्वल्स 28। त यसरी हेर्ने हो भने देयरफोर सीए ड्यास इक्वल्स हामीलाई भयो 28 बाई, यसलाई म चाहिँ यता लेखे साथीहरू, यसमा चाहिँ हामी यसलाई क्रस यसरी चाहिँ हेर्ने हो भने त सीए ड्यास इक्वल्स हामी कति पायौं त 28 भागा 3.73, यो चाहिँ भाग गर्दा हामी चाहिँ 7.5 मिटर पाउँछौं साथीहरू। त यही हाम्रो आवश्यक यहाँ भनेको छ भाँचिएको भागको लम्बाई। त देयरफोर हामीलाई अतः चाहिँ हामी के गर्न सक्छौं त भाँचिएको भागको लम्बाई रुख भाँचिएको भागको लम्बाई हाम्रो कति भयो त 7.5 मिटर।
7.5 मिटर रहेको छ। त साथीहरू यो प्रोसेसबाट हामी फेरि यता चाहिँ 2 मार्क्स प्राप्त गर्दछौँ, 1 मार्क्स यहाँ प्राप्त गर्दछौँ र 1 मार्क्स चित्रमा प्राप्त गर्छौँ गरी हामीले जम्मा 4 मार्क्स प्राप्त गर्दछौँ साथीहरू। त यसमा मैले अघि नै भनिसके साथीहरू, यसको सबभन्दा पहिले चित्र कोर्नै पर्ने हो। बिना चित्रको हामी चाहिँ यता प्रोसेस गरेको नगरेको कुनै अर्थ रहँदैन। कृपया पहिले चित्र कोर्नु होला। के अरे प्रश्नको चाहिँ शब्दावलीको आधारमा त्यस पछाडि हामी यो भाषा लेख्छौँ। भाषा चाहिँ आफ्नो तरिकाले साथीहरू चित्रमा के दिएको छ त्यो कुरा हामीहरू लेख्न सक्छौँ र बाँकी चाहिँ प्रोसेसमा हामी 2 मार्क्स प्राप्त गर्दछौँ। त यो कोसेली तपाईँहरूले अवश्य बुझ्नुभयो होला। कृपया बढीभन्दा बढी लाइक सेयर गरिदिनु होला साथीहरू, किनभने जति सेयर गरिदिनुहुन्छ त्यसबाट मलाई हौसला प्राप्त हुन्छ र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला साथीहरू। त्यसबाट तपाईँहरूको जिज्ञासा र सल्लाह सुझाव थाहा हुन्छ र त्यसको आधारमा मलाई अरू कोसेलीहरू पस्किन सजिलो हुन्छ साथीहरू। साथै सब्सक्राइब गरी बेल आइकन पनि थिच्दिनु होला, किनभने यस तपाईँहरूकै युट्युब च्यानलद्वारा टिएफएम बाई अशोक कुमार मण्डलद्वारा जुन पस्किने कोसेलीहरू हुन्छन् त्यो तपाईँहरूको ह्यान्डसेटमा छिटै प्राप्त होस् र अब यसै नजिकै आइरहेछ साथीहरू, त यसको लाभ छिटैभन्दा छिटै उठाउन सक्नुहोस् भन्ने अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।